डेन्जर यार ए कति घर भिडियो खिच न खिच ए घरै लड्या ला ए लडायो घर ल जा ए त्यत्रो भुइँचालो यार अझै आइरहेछ यार पुरै जमिनै हल्ले यार अझै हेर न ए यो गाँजाहरू ए घर भत्के त्यहाँ लगेर हेर्दा हेर्दा मान्छे भागे नि हुन्थ्यो नि यार छन् कि छैनन् ए राम अझै हल्ले खाइ 2-3 मिनट आयो यार ए राम हेर न जमिन पुरै हल्लेको कहाँ जिप आछ भन्छन् यार साथीहरू फेरि ए राम हजुर हो त नि कस्तो खतरा यार बल्ल सेला है ए फोन हान्नु पर्यो त्यहाँ त यो डाँडा त यस्तो भयो माया टुक्ने गाउँतिर के भयो होला है अझै डाँडो हल्लेको अझै हल्लिरहेको छ यहाँ हेर्नु न यो रुख अझै छोड्या छैन यहाँनिर यस्तरी हल्लिरहेको छ रुख पनि कतिका घर भत्का यार बिचरा यार कहाँ बुढाहरू यस्तो हुन्छ भुइँचालोको आवाज बेग्लै हुन्छ कि त्यहाँ घरमा हेर्नु त धुवा उडिरहेको छ ए राम यत्रो लङ टाइम त अहिलेसम्म हिस्ट्रीमा कहिले पनि थिएन होला यार होइन त्यो माथि ढुङ्गाको भएर यत्रो लामो समय आमा 1 मिनट त भिडियो नै खिच्यो यार